नमस्ते तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ र आज म चाहिँ मकै भन्ने ठाउँ जान लागेको छु र अब चाहिँ म घरबाट निस्किन आटेको अब मेरो निस्किने टाइम भइसकेको छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला धन्यवाद म चाहिँ अहिले एयरपोर्टमा हो चेक इन गरेर बसिरहेको छु अब डेढ घन्टा पछि चाहिँ मेरो फ्लाइट छ र फाइनल्ली अब प्लेनबाट झरेर मकै पनि टेकियो र म विश्वास दाला पर्खिरहेको छु है अब चाहिँ हामी घर जान आँटेको यहाँ दाइहरू लिन आइसक्नु भएको छ र अब दाई र म अब दाईको घर जाँदैछौँ है चट्टसँगले फाइनल्ली घर पनि आइपुग्यो अब एकछिन आराम गरिन्छ कस्तो हुन्छ मकैको बसाइ एकदमै म एक्साइटेड भइरहेको छु नयाँ ठाउँ देखेर गुड मर्निङ गाइज र अहिले चाहिँ बिहान अब 3 बजेको छ र हामी चाहिँ अब उठेर रेडीसेडी भएर इयरली बिच जान आँटेको अब यति चाँडो उठ्नुको कारण चाहिँ त्यहाँ गएर पनि सनराइज हेर्ने प्लान छ हाम्रो चाहिँ आज सुरुमै त्यस पछाडि चाहिँ अब त्यहाँको टुर्स एन्ड ट्राभल्सहरूलाई भेटेर कुरासुरा गरेर सन्डे बिचहरू गएर अब स्नर्किङहरू गर्ने प्लानहरू छ आजको दिन चाहिँ लाइक होपफुल्ली राम्रो हुन्छ होला सो कस्तो हुन्छ हेर्दै जाउँ हामीलाई चाहिँ यहाँबाट इयरली बिच पुग्नको लागि चाहिँ 2 घन्टा जति ड्राइभ लाग्छ र म चाहिँ अहिले यहाँ इयरली बिचको वाइट सन्डे भन्ने ठाउँ आइसकेको छु अहिले काउन्टर नखोलेको हुनाले म कुरिरहेको छु जस 9-10 मिनट लाग्छ अब अझै काउन्टर खोल्नको लागि बुकिङ नगरेको कारणले गर्दाखेरि चाहिँ अलिक चाँडै आउनु पऱ्यो आज अब अहिले चाहिँ यहाँनिर चट्ट अब वाटर एडभेन्चरको अब टिकट सिकट काटेर बुकिङ सुकिङ गरेर बसिरहेको छु ब्रेकफास्ट खानुको लागि अब केही समयपछि अब जस वाटर एडभेन्चरहरू गर्न पाइन्छ स्नोर्केलहरू गर्न पाइन्छ एक्साइटेड भइरहेको छु एक घन्टापछि चाहिँ अहिले हामी यहाँनिर स्नर्केल गर्न आइपुगेको छौँ मसँग जुन चाहिँ आज मेरो पार्टनर है सुरज सो वेलकम टु विथ सन्डे सो नाउ वी आर गोइङ टु स्नर्केलिङ सो ल कस्तो लागिरहेछ त तिम्रो
कति को रमाइलो आयो एक घन्टा बोर्डमा पुरै तुफान आउँदा धेरै रमाइलो ल सही छ जीवनमा अनुभव गर्न पाइयो माइलर्ड होइन अब चाहिँ दुई घन्टा स्नोर्केल मजाले हानिन्छ यो चाहिँ दुई घन्टाको लागि हामीले अब किनिसकेको छौँ यो आइल्यान्ड चाहिँ हाम्रै हो ल हाम्रो आदि साथीहरू गइसक्नुभयो अब हामी पनि जाने क्रममा छौँ कपाल मजा आयो अर्कै संसार जस्तो कि अर्को आइल्यान्ड लाँदैछ यिनीहरूले अर्को आइल्यान्ड जाने र अब चाहिँ हामी आइल्यान्ड छोडेर निस्किसकेको छौँ यस रमाइलो भयो है पानी मुनि चाहिँ बब्बाले रमाइलो भयो ब्लु रिफ मुनि चाहिँ व्हाइट सन्डे बिच है यो चाहिँ द ग्रेट ब्यारियर ब्लु रिफमा पर्छ भर्खर आयो यहाँबाट एकछिन हिँड्छु सुरजी आउँदै हुनुहुन्छ खाने पानी तथा स्वास्थ्य मन्त्री ल यता पनि खाने पानी तथा स्वास्थ्य विभाग नै हुनुहुँदो रहेछ उहाँ चाहिँ बाल संस्थाबाट के गरेको Sunday beach. I think guys can see it's like it might be a bit white. Maybe that's why it's with Sunday. So yeah, just enjoy the beach. Right, hello. Atra view sa pasadiya. Tera dere dere pasadiya na. Guide it. Isa ko agadi agadi. Pasan borta hoba. Hamne se hamro board se. Par ko next trip na beta unko arne hamcha. I think within 1 hour. Stay bari yahan se dere pasne paye the na. Par ko thamani iste beach sare. Just thamani tha. यो ठाउँ चाहिँ विशेष गरी नेसनल पार्क भएको कारणले गर्दा हाइकिङको लागि पनि हो यस्तो छ बाटो चाहिँ त्यस्तो उकालो चाहिँ अहिले चाहिँ म यहाँ विट सन्डे बिचको लुकआउट एरियातिर जाँदैछु पुग्न आँटेँ त्यस यहाँबाट बपाल देखिन्छ अरे यहाँबाट चाहिँ यो बिचको लुकआउट एरिया त्यो अघि तलबाट आएको बिचमा यही हो वा तलबाट कसम भर्खर आएको चढेर Thank you.
अहिले चाहिँ हाम्रो लन्च टाइम भएको छ. यो लन्च टाइमको लागि फेरि अर्कै बिच लिएर आएको छ यिनीहरूले. यहाँ पनि अब हामी एक डेढ घन्टा जति बस्छौँ. अहिले चाहिँ हामी लन्चको लागि यहाँ निस्किसकेको छ. दामी बिच दिएको छ लन्चको लागि पनि. जस हाम्रो यहाँ लन्च गर्ने बिच हो. यहाँ छ लन्च चाहिँ. यिनीहरूले चाहिँ यहाँ थोरै नुडल्स अनि एउटा बन, म्यास पोटेटो, सलाद, चिकन, यही है लन्च विदेशको चाहिँ. यस्तै छ. फर्किसक्यौँ होइन, रमाइलो भएको थियो. तपाईँहरूलाई भिडियो मन पऱ्यो भने तल कमेन्ट गरिदिनु होला. अर्को भिडियो लिएर म चाँडै आउँदैछु.